आज त विशेष होइन यो अब इलेक्सनको माहौलमा चुनाव भनौँ न माहौलमा अब चारैपट्टि एउटा हाम्रो समर्थकको बिच होइन हाम्रो बुढापाकाहरूको यसरी नै आशीर्वाद लिँदै साथै ग्राउन्डको एउटा ग्राउन्ड रियालिटीमा कस्तो के खबरहरू छ, मान्छेको के अब जिज्ञासाहरू छ, अब यही चिजहरू बुझ्दै बुझ्दै गएको सो एक दुई दिन अगाडि नै सुरु भएको हो यो भ्रमण। यो बरबटेदेखि सुरु गरेको हो होइन, पोखरेबुङहरू भयो, अब यसरी नै कालिम्पोङसँग नै हाम्रो कार्यकर्ताहरूदेखि एकदम खुसी छ उहाँहरू होइन। एउटा यसरी नै जमघट हेर्दाखेरि होइन एउटा ऊर्जा देख्छु म, सबै एक्साइटेड छ, त्यसले गर्दा मलमा गर्दाखेरि जुन चाहिँ प्रकारको एउटा जेएनएलएफ पार्टीले एउटा टेक लिएको छ, एउटा तपाईँलाई थाहै भएको एउटा बिजेपीलाई हामीले सघाउने एउटा टेक लिएको छ, यसले गर्दाखेरि राजु विष्ट एउटा क्यान्डिडेट फेरि रिपिट भएको क्यान्डिडेट प्रथमचोटि होला सायद, यसले गर्दाखेरि म जब हेर्छु इन्टरेक्ट गर्दैछु पब्लिकसँग यसरी नै बाटोघाटोमा हिँड्दा हिँड्दाखेरि मलाई लाग्छ राजु विष्ट भाइ एउटा भारी मतमा उहाँको विजय हुन्छ। जस्तो एउटा अब सेन्टिमेन्ट जनताको एकातिर छ होइन, एकातिर फेरि बिजेपीले 15 वर्षसम्म पाहाडको निम्ति केही गरेको छैन जुन चाहिँ एउटा यथार्थ पनि छ, अनि फेरि पनि तपाईँहरूले अब बिजेपीलाई नै सघाइराख्नु भएको छ होइन, यो चाहिँ किन तपाईँहरूको बाध्यता के हो? होइन मैले हिजो पनि राखेको थिएँ यो कुरा होइन, मेन विशेष चाहिँ के हो भने 15 इयर्सको कुरा चाहिँ सही हो, पब्लिकले सघाएको हो त्यो टाइममा, सम्पूर्ण जनताले सघाएको हो त्यो टाइममा, तर अब त्यो 10 वर्षको भने 10 वर्ष मात्रै जेएनएलएफ पार्टी थिएन त्यो टाइममा, 10 वर्षको चाहिँ फेरि म यसको धेरै चिजहरू म आन्सर गर्न नसक्ला सायद, तर 5 वर्षको अवधिमा 2 वर्ष कोभिड होइन 3 वर्षमा जत्तिकै नै हामी खट्यौँ भनेको एकदमै तपाईँ र हाम्रो इस्युजको माथि माटोको इस्युमाथि त्यसले धेरै अगाडि गएको छ, धेरैले बुझ्छ बुझ्दैन, तर जुन चाहिँ अब हामीले होम मिनिस्टर गृहमन्त्री अमित शाहलाई पनि राख्यौँ होइन पार्टीको पक्षमा हुनुहुन्थ्यो, राजु भाइ पनि हुनुहुन्थ्यो त्यो टाइममा, बहुत काम भएको छ, त्यसको अर्थ के हो भने जुन चाहिँ हामीले जति पनि इस्युजहरू राख्यौँ र त्यो चिजहरू गरेर प्रधानमन्त्रीलाई गृहमन्त्रीले राख्नुभयो, त्यही आधारमा नै सिलगढीमा आएर उहाँले त्यो वक्तव्य राख्नु भएको, त्यो वक्तव्य के हो भने धेरैले बुझ्यो बुझेन होइन, अब आफ्नो आफ्नो तरिका हुन्छ बुझ्ने भनेको, अरूले अर्कै प्रकारको बुझ्छ, तर हामी खटिरहेको भनेको मुद्दा रिलेटेड हामीलाई त थाहा हुन्छ नि त के कुरा राख्यो र हामी र उहाँ कुन लेभलमा बोल्नु हुँदैछ भनेर, सो यसैले गर्दाखेरि धेरैले नबुझेको कारण होला सायद होइन, म गाउँघर गरेर बुझाउने चेष्टा गर्दैछु भनेको, त्यो लेभलको अब मोदीजीको लेभलको सायद धेरैले बुझ्दैन नि त, गाउँघरमा बुझ्दैन होइन, कुना काप्ची धेरै धेरै हाम्रो मान्छेहरू छ, अन्त यसरी यही चिजहरू नै म अब गएको पसेको यो कुरा त दाजु पहिला पनि मोदीले सिलगढीको खोपेलमा आएर जनसभामा भनेको 11 जनजातिको जानी नजानी अवतरण गरेको हो, चुनावी घोषणा पत्रमा उल्लेख गरेको हो है, यो कुरा सबै पुग्छ भन्ने कसरी तपाईँ विश्वास आएको? हेर्नुहोस् है, हामीले जुन चाहिँ काम गरेँ भन्दैछु मैले होइन, यो 3 वर्षको अवधिमा भनेको जाति इस्युमा मात्रै राखेको, मलाई त थाहा छ नि त, अब अरू को कुदेको छ कुदेको छैन मैले त कोही देखेको छुइनँ माथि कुदेको, तर तपाईँहरूको लागि भनेको यो जातिको लागि जुन चाहिँ लागि परेको थियो हामीलाई, उहाँले जुन चाहिँ एउटा काश्मीरलाई एउटा त्यो लेभलमा हामीलाई एउटा वे गरेर हाम्रो पनि इस्युजहरू एउटा गोर्खाको समस्याको समाधान जुन चाहिँ बारेमा उहाँले राख्नु भएको थियो होइन, मलाई लाग्छ उहाँले एकदमै जुन चाहिँ हामीले पस्केको आधारमा चाहिँ एउटा पोलिटिकल एउटा समाधानै हो, राजनीतिक समाधानै हो, किनकि हामीले त्यही कुरा नै राखेको छौँ, तर हामी त पोजिटिभ विचारको मान्छे हो हामी त होइन, एउटा काम गर्नुपर्ने हो, तपाईँको जिम्मेवारी पनि हो, एउटा जातिको लागि के गरौँ भनेर निस्केको हो होइन, तलमाथि हुन्छ कोही बेला ढिलो छिटो हुन्छ किसिम हुन्छ, तर लागिपर्ने हो भनेको हो, एउटा इस्यु बोकेर अब हरेस मान्नु भएन, तर यसचोटि चाहिँ जुन चाहिँ नरेन्द्र मोदी भनेको प्राइम मिनिस्टर हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रियमा मान्ने उहाँलाई मानिने व्यक्तिले जुन चाहिँ सिलगढीमा तपाईँ हाम्रो नजिक आएर जुन चाहिँ वक्तव्य दिनुभएको छ भनेको अब त्यो सुनेर त सायद सबै पाहाडले नै सघाउनुपर्ने थियो, प्रचारहरू पनि नहुनुपर्ने थियो सायद मलाई लाग्छ, र पनि यो चिजहरू त्यो लेभलको कुरा नबुझेको कारणले गर्दाखेरि यही म गर्दैछु कार्यपट्टि गरेर उहाँले कुन चाहिँ प्रकारले बुझेको छ र मैले कस्तो प्रकारले बुझाउनु पर्ने
भनेर सो राजनीतिक समाधानको कुरा हो। तपाईँ हाम्रो माटोले जुन चाहिँ राजनीतिक एउटा संवैधानिक यही राजनीतिक समाधान भनेको चाहिँ संवैधानिक व्यवस्था हुनु पऱ्यो होइन संवैधानिक अब यसमा धेरै चिजहरू आउँछ एउटा कन्स्टिट्युसनल सल्युसन हुन्छ होइन अब त्यसमा तपाईँले अब उच्चारण गरेको गोर्खाल्यान्ड शब्द तपाईँले भन्न सकिरहनु भएको अवस्था छैन पक्का छ किन छैन नम्बर वानमा गोर्खाल्यान्ड होइन सेपरेट स्टेट अफ गोर्खाल्यान्ड हो अब अरू धेरै छ एउटा युटीको कुरा पनि छ होइन युनियन टेरिटोरीको कुरा गर्छ कसैले विलयको कुरा गरिरहेको छ होइन शिक्षा रुल छ होइन अब यो धेरै धेरै छ इस्युजहरू तर मेरो यही हो सजेसन र उहाँलाई एडभाइसहरू त्यही हुन्छ जति पनि कुरा राख्नुपर्छ भनेको हामी भारत सरकार माझमा राख्नुपर्छ भनेको यो बाटो छोड्नु हुँदैन भनेको जो पनि सरकार आओस् भनेको यदि तपाईँलाई हाम्रो इस्यु एउटा फत्ते हुन्छ भने केन्द्र सरकार भारत सरकारले नै गर्छ भनेको अरू बाटो मैले देख्दिनँ भनेको यो हाम्रो जेनेरल पार्टी हाम्रो शिष्य सबै सबैको एउटा सोच हो हाम्रो विषयवस्तु भनेको कसैले गर्छ है भनेर फते हुन्छ भने भारत सरकार नै हो त्यो हाम्रो एउटा एउटा विचार हो र यसैलाई नै समातेर हिँडेको छौँ र आउँदो दिनमा भनेको गर्नुपर्छ लड्नुपर्छ हामी त तपाईँलाई पहिला भने कोही 50 मिटर्स हिँडेको हुन्छ कोही 100 मिटर्स लिएर हिँडेको र जेनेरल पार्टी त एउटा म्याराथन भन्यो 50 मिटर्स राखेर हुँदैन भनेको वर्षौँ वर्ष भनेको हामीले भन्छौँ 100 वर्ष पुरानो भयो भन्छ हाम्रो इस्यु हाम्रो पुर्खाहरूले लड्दै आएको होइन एउटा इस्युजहरू तपाईँ र हामीले चाहेको जुन चाहिँ जस्टिस पाउनुपर्ने त्यो एउटा ट्रु एउटा जस्टिस गोर्खाजहरूले होइन यो नपाउँदा पाउँदा यो स्ट्रगल त अहिलेको होइन नि त तर यसलाई अलिअलि रिफाइन हुँदै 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 आएको चिजहरू हो यो होइन संसदमा जुन चाहिँ अब बिल ल्याउनुपर्छ होइन त्यसपछि मात्रै नै त त्यसमाथि चाहिँ अब के निर्णय हुन्छ होइन अब विगतको 5 वर्षमा राजु विष्टज्यूले संसदमा कुनै पनि बिल ल्याउनु सकेन होइन अब फेरि तपाईँहरूले 5 वर्ष दिइराख्नु भएको छ होइन के लाग्छ तपाईँलाई हेर्नुहोस् है हामी त आशावादी नै छौँ भनेको किनकि हामी काम गरेको छौँ नि त एउटा मौका हो भने अपर्च्युनिटी हो त्यो टाइममा भारत सरकारलाई त्यहाँसम्म पुग्नु र बुझाउनु पनि एउटा ब्लेसिङ हो नि त एउटा अब धेरै धेरैहरू छ अब सायद अब त्यहाँ जग्गामा नपुर्याउँदाखेरि चाहिँ सायद यहीँ नै भट्टाइरहन्छ होइन मैले उहाँलाई त्यही सजेसन गर्छु तपाईँहरूको यसको ज्ञान छ अध्ययन छ होइन ज्ञानी व्यक्तिहरू छ भनेको त्यहाँसम्म भनेको जाने श्रेणी बनाउनुपर्छ भनेको केन्द्र सरकार भनेको भारत सरकारमा राख्नुपर्ने कुराहरू तपाईँहरू हामीलाई सुनाएर भएन नि त हामी त बुझेको छौँ भन्छु म त धेरै चिजहरू जति पनि इस्युजहरू कुरा गर्छ यहाँ बुझ्छौँ नि हामी त तर बुझाउनु पर्ने काम हो भारत सरकारले उहाँहरूलाई पनि एकदमै वेलकम छ त्यो श्रेणी कसरी पुग्नुपर्ने हो त भने खेलाइसी छैन नि त भारत सरकारलाई अहिले जुन चाहिँ तपाईँ र हामीले सजिलो प्रकारले भन्दैछ तर त्यहाँसम्म पुग्नु कति गाह्रो थियो होला 3 वर्षको अवधिमा त्यहाँसम्म गरेर भारत सरकार टेबलमा होम मिनिस्टर प्राइम मिनिस्टरको पुग्नु गाह्रो हो भने गाह्रो चिजहरू हो भनेको सर यो राजु विष्टले जब मेनिफेस्टो बनाउँदै थियो हाम्रो मुद्दाहरू हालेको छ कि छैन तपाईँहरूले यसमा सल्लाह दिनुभयो यसमा हाम्रो एज अ पार्टी एउटा प्रिपेरेसन रेडी छ होइन तर अब यो एमपीसँग पनि बस्नुपर्ने छ आज एक दुईवटा मिटिङको बादमा हामीले त्यसमा पनि फैसला लिन्छौँ एउटा यता हुनुपर्ने सबैलाई एउटा रुच्ने एउटा मेनिफेस्टोमा आउनुपर्ने र मोदीजीको जुन चाहिँ लाइनमा भनेको त्यो कनेक्ट हुनु पऱ्यो दिने चिज अब हामीले जुन चाहिँ प्रकारको गर्दैछौँ टाइम वेस्टिङ नगरौँ भन्ने चिजहरू छ जस्तो सतीश घटराजहरूले विरोध आवाज जनाइरहेको छ या त तपाईँ त पार्टीको सुप्रिमो हुनुहुन्छ कसरी हेर्नु मान्छे हेर्नुहोस् है एउटा एउटा सानो सङ्घ संस्था जस्तो त होइन होइन जेनेरल पार्टी भनेको हजारौँ सङ्ख्याको अब यस्तो मतभेद यस्तो त होइन एकैजनाको मात्रै धेरै छ यस्तो उहाँ भाइको मात्रै होइन भनेको अरू पनि छ धेरै नाराज होइन त्यो होइन त्यो होइन अरू यस्तै पोलिटिकल पार्टी चलाउँदाखेरि उहाँको ओपिनियन हुनुसक्छ नि फ्रिडम हो नि तपाईँहरूलाई चाहिँ कुन कम्पल्सनमा कुन बाध्यतामा त बिजेपीले योपालि सघाइरहनु भएको छ जुन चाहिँ प्रकारले हामीले काम गऱ्यो भन्दैछु मैले अघि होइन जुन चाहिँ अस्ति भर्खर पनि गृहमन्त्रीसँग बसेर होइन जुन चाहिँ प्रकारको कुरा प्राइम मिनिस्टरले राखिदिनु भयो भने त्यही नै जनतालाई बताइदिनुहोस् न गृहमन्त्रीसित बसेर के कुरा हो राजनीतिक समाधानको कुरा भयो तपाईँ र हाम्रो जाति इस्युजको बारेमा कुरा भयो अब धेरै छ नि त यसमा भनेको तपाईँ र हामीले अब माटोले न्याय कस्तो प्रकारले पाउनुपर्ने भनेको अब यसमा अब किसिम प्रकारको तपाईँले कुरा राख्नु सक्ला होला भनेको तर हामीले जुन चाहिँ कुरा राख्नुपर्ने थियो हामी राखेकै छौँ जुन चाहिँ प्रकारले प्राइम मिनिस्टरले कुरा राख्नुभयो अस्ति त्यो पनि एकदमै राम्रो कुरा हो
होइन राजनीतिक समाधान एकदमै राम्रो, किनकि काश्मीर मुद्दामा हो, मुद्दामा सिरियसनेस हो, एउटा अपर्च्युनिटी, एउटा टेबलमा बस्ने र हाम्रो सुनवाई गरिदिनुहुन्छ उहाँले होइन, एउटा इन्डिया गभर्मेन्टले भनेको त्यसलाई चाहिँ त्यो पनि एउटा मौका दिनु पनि ठुलो चिज हो। अन्त यस्तै मौका क्रिएट गर्दै जानुपर्छ भनेको, हामी यहीँ मात्रै उफ्रेर भएन, ठुल्ठुलो कुरा गरेर भएन, क्रिएट गर्नुपर्छ भने अपर्च्युनिटी राख्ने मौका। मुद्दाको लागि त तपाईँले सघाउनु भयो, खोइ आजसम्म भारतीय जनता पार्टीले मुद्दाको लागि केही पोजिटिभ सोचेको जस्तो छैन, किनकि घोषणा आश्वासनहरू त बारम्बार हो है। तपाईँको जेनरल सेक्रेटरी निरज जिम्बाज्यूले त भनिरहनु भएको कुरा हो, दिल्लीको किचनमा के पाक्दछ मलाई थाहा छ भन्ने कुरा बार बार भनेको, 24 हुन्छ हुन्छ भनेर त तपाईँहरूको प्रवक्ता सन्दीप लिम्बूले भनिरहनु भएको, राजनीतिक छोडिदिन्छु भनेको दौपेसम्म हाल्ने तपाईँहरूकै पार्टी हो। यो चिजहरू हेर्नुहोस् है, तपाईँहरूले अब एकदमै एउटा न्यारो माइन्ड प्रकारले सोच्नुभएछ यो चिजहरू होइन। यत्रो जेनरल पार्टीले भनेको 3 अवधिमा भनेको होइन, प्राइम मिनिस्टर भनेको एउटा त्यो स्ट्याचर भएको एउटा व्यक्तिले तपाईँ र हाम्रो भनेको आँगनकै अगाडि आएर तपाईँ र हाम्रो माटो इस्युजको बारेमा होइन राजनीतिक समाधानको कुरा गर्दाखेरि मान्छेलाई अब खेलाइची लाग्छ। अब त्यसको अगाडि त कसैले भएको थिएन, गरेको पनि थिएन, तर अब त्यसलाई त्यसको अब टेकन फर ग्रान्टेड भन्छ क्या, अब बुझ्नुभयो। अब काम गर्नेलाई चाहिँ अब यो प्रकारको हुन्छ होइन, अब कोही कोही नगरे इस्युको लागि ठुल्ठुलो कुराहरू मात्रै गर्ने होइन, विशेष गरेर आरोप पनि छ। जब जब गोर्खाल्यान्डको मुद्दा उठ्छ तब तब राज्यलाई सघाउँछ, जब जब इलेक्सन आउँछ केन्द्रलाई सघाउँछ। जति बेला गोर्खाल्यान्ड 2017 चरम आन्दोलन हुँदाखेरि पहिला यहाँको आन्दोलनमा चिठी लेख्ने मोहन घिसिङहरू, मैले त्यो पनि एक्सप्लेनेसन पहिला नै गरिसकेको थिएँ होइन, एउटा इन्टरभ्यू जस्तै बसेको थिएँ म होइन, त्यति बेला यो सबै चिजहरू क्लियर गरिसकेको सायद कुन चाहिँ च्यानल थियो होला होइन, त्यहाँ बसेर यो यही प्रश्नहरू नै तेर्साएको थिएँ, त्यसको पनि क्लेरिफिकेसन मैले दिइसकेँ होइन, सबैलाई याद छ त्यो। तर एउटा हो नि त, कुन चाहिँ प्रकारले अब त्यो पोइजन प्रकारले हालिदिनु खोज्छ होइन, त्यसलाई अलिकति नेगेटिभ प्रकारले हाल्नुपर्छ, त्यस्तो केही पनि छैन, हाम्रो मन चाहिँ त्यो प्रकारको छैन। एउटा जातिलाई माया गर्ने हो, एउटा जातिलाई जातिको लागि केही न केही होस् भन्ने एउटा चाहना हो, एउटा पनि मेरो पनि एउटा जिम्मेवारी म लिन्छु, एउटा जातिको लागि एउटा के एउटा ठोस के होस् भन्ने, अन्त यही चिजहरू नै हो एउटा। अध्यक्षज्यू के छ भनेदेखिको तपाईँ है बितेको धेरै महिनादेखिको दिल्लीमा है बिजेपी क्याम्पसित पनि तपाईँको राम्रो एउटा साँठगाँठ छ भन्ने कुरा हामीले सूत्रले हामीले बताइरहेको छ है। अहिलेसम्ममा भारतीय जनता पार्टी अनि अथवा केन्द्र सरकारले है पहाडको मुद्दालाई लिएर चाहिँ कस्तो प्रकारले हेरेको छ, अलिकति त तपाईँको आफ्नो पोइन्ट अफ भ्यू? एकदमै पोइन्ट अफ भ्यू मैले क्लियर कुरा मैले हामी काम गऱ्यौँ होइन भित्र, अफकोर्स त्यसमा ठुलो हात राम्रो भएको पनि छ भनेको, भित्रभित्र भनेको सायद मिडियामा आएन होला, हामी पब्लिकमा आएनौँ, तर भित्रभित्र जुन चाहिँ जातीय इस्युको बारेमा हामीले कुरा गरेको थियौँ, राखेको थियौँ, पस्केको थियौँ, खटिरहेको थियौँ नि त, त्यहाँ बुझाउनु पर्ने भनेको भारत सरकारलाई भनेको, अहिलेसम्म नपाएको गोर्खाले सही न्याय नपाएको त्यो बारेमा हामीले होइन राखेको थियो। अन्त यही आधारमा भनेको अब रिसेन्टली कुरा गरौँ न, पहिला 3 कतिमा नजाउँ, हालैमा भनेको पनि एउटा गृहमन्त्रीलाई एउटा मौका पाएर हामीले जुन चाहिँ उहाँलाई रिमाइन्डर दिएको थियौँ होइन, एउटा जातीय जति पनि छ सङ्कल्प पत्रको कुरा गर्नुहोस्, जुनै पनि इस्युजहरू उहाँहरूको एउटा थियो, एउटा उहाँको बाचा गर्नुभएको थियो होइन, त्यसैलाई नै हामीले टेबलमा राखेको थियौँ, भेटेर होइन राम्रोसँग बुझाउने चेष्टा थियौँ। तर एउटा सिस्टम चाहिँ कस्तो हुँदो रहेछ भने गृहमन्त्रीलाई चाहिँ विशेष हामीले बुझाउनु पर्ने त्यो सिस्टम गएर प्रधानमन्त्रीलाई चाहिँ गृहमन्त्रीले तपाईँलाई हाम्रो समस्याको बारेमा जतिको नि बुझेको छ र जुन चाहिँ प्रकारले हामीले राखेको थियो गृहमन्त्रीलाई, त्यही प्रकारको प्राइम मिनिस्टर राख्दाखेरि र सिलगढीमा जुन चाहिँ कुरा राख्यो भनेको राजनीतिक समाधानको कुरा राख्यो भनेको, तर मान्छेले त्यसलाई बुझेकै छैन। अब आफ्नो आफ्नो विचार हो, त्यसलाई अर्को प्रकारले पल्टाउनु सक्छ, यताउता हेर्नु सक्छ होइन, तर राजनीतिक समाधान भनेको किनकि एउटा पोलिटिकल इस्यु हो भनेको हामी त त्यसै हिँडेको छैनौँ नि त राइट। पहाडको जनताले मेरो तपाईँले भित्र आत्माबाट भनेको छ यही नै हो सरकार, अब बिजेपी सरकार हो, मोदी सरकार नै हो, उहाँहरूबाट मात्रै हाम्रो इस्यु फत्ते हुन्छ भनेको यही नै हो, अटल विश्वास पनि छ मलाई होइन, अरू केही पनि छैन विकल्प, अरू केही पनि हेरेको छुइनँ मैले, र यसरी नै विश्वास गर्नुपर्छ उहाँहरूलाई होइन। जुन चाहिँ प्रकारको अरूहरूले जुन चाहिँ इस्युमाथि केही कामै नगरेकोहरूले जे पनि भन्दा भयो नि त, कामै त गरेको छैन, एक इन्च पनि काम नगर्दाखेरि होइन, तर हामी त गरेको छौँ,
विश्वास पनि राखेको छौँ र यही गभर्मेन्टले भनेको मोदी सरकारले नै एउटा गोर्खा जातिलाई एकदमै भित्रबाट नै माया गरेको मैले देखेको छु। कहीँ पनि त्यसमा शङ्का छैन भनेको माया गरेको छ, पक्का गरेको छ। र तपाईँ र हामीले माग्ने चिज जुन चाहिँ छ, झोडा नाला त मागेको होइन नि त, होइन झोडा नाला त मागेको होइन भनेको वर्षौँ भनेको एक वर्ष सौ वर्षको कुरा गर्छ के गर्छ होइन, तपाईँ र हामीले न्याय नपाएको यो स्ट्रगल भनेको यो गर्दै गर्दै आएको चिजहरू यति नजिक देख्दाखेरि भनेको हामी पनि यो मौका पायो अब तपाईँ हामीले जति पनि पायो एउटा भारत सरकारलाई राख्ने यो तिन वर्षको उयसमा अवधिमा म त एकदमै खुसी छु भनेको विश्वास पनि छ भनेको यो गभर्मेन्ट नै अवश्य नै गोर्खा जातिलाई न्याय दिन्छ भनेर एकदमै विश्वास छ म।